चितवनका मौरी पालक किसानहरू मह बिक्री नहुँदा गम्भीर समस्यामा परेका छन्। नयाँ मह निकाल्ने सिजन आइपुग्दा पनि पुरानो मल ठूलो परिमाणमा बिक्री हुन नसक्दा उनीहरू थप चिन्तित बनेका हुन्। चितवन जिल्लामा मात्रै करिब 500 मेट्रिक टन मह गोदाममा थन्किएको छ। हाल चितवनमा 30,000 भन्दा बढी मौरीका घरहरू छन्, जसमा वार्षिक 800 मेट्रिक टन मह उत्पादन हुने गरेको छ। केही महिना अघि राज्यले मह आयातमा रोक लगाएपछि अलिकति सहज महसुस भए पनि पुनः आयात खुलाउन व्यवसायीहरूले प्रयास गर्न थालेपछि किसानहरू ठूलो आर्थिक समस्याको समाधान गर्नु परेको छ। चितवनका मौरी पालकहरूले सेरेना मेरी फेरा नामक मौरीहरू पालेका छन्। यी मौरीहरूको उत्पादन क्षमताबाट वार्षिक 4,900 मेट्रिक टन मह उत्पादन हुने गर्दछ। सेरेनाबाट 1,200 मेट्रिक टन र मौरी फेराबाट 3,700 मेट्रिक टन मह उत्पादन हुने भए पनि हालसम्म 3,145 मेट्रिक टन मह बिक्री नहुँदा किसानले घरमै भण्डार गर्नु परेको छ। महको बिक्री घट्न थालेपछि किसानहरूले आफ्नो उत्पादनलाई ब्रान्डिङ गरेर बजारमा ल्याउन थालेका छन्। व्यावसायिक रूपमा मह बिक्री गर्ने उद्देश्यले किसानहरूले विभिन्न योजना र परियोजनामा सहयोगमा ब्रान्डिङ प्रक्रिया अगाडि बढाएका छन्। किसानहरूले स्थानीय बजारमा महघर खोलेर आफ्नो उत्पादनलाई उपभोक्तासम्म पुर्याउने प्रयास गरिरहेका छन्, ताकि थन्किएको महलाई बिक्री गरी आर्थिक सङ्कटबाट पार पाउन सकियोस्।